म्याच खाएँ 16 जना भाइ आज म पौडी खेल्न जाँदैछु आया नदी नदीमा हुन्छ सबै खदी केटाहरू बुङ्गाहरू नदीमा आउनु नदी कपरे नदी चकाचक पारी अब यो म नुहाउँछु हेर्नुहोस् अब एक्लै छु अब म नुहाउँछु गाइस एक्लै चिसो पानी गाड म डुब्छु हेर्नुहोस् म सिधै ढुङ्गामा आउँछ अब एक्लै छु हेर्नुहोस् उल्टा हान्छु उल्टा पानीमा हेर्नुहोस् या हेर्नुहोस् देख्दै Guys, hindi mo din. Hindi na maksuma. Bye bye. Tata, okay.